नमस्कार सबैजनालाई तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी लोक सेवा आयोगमा सोधिने आईक्यू रिजनिङको सिरिज अथवा भर्बल रिजनिङको एउटा पोर्सन सिरिज कम्प्लिसन हैन सिरिजलाई कसरी कम्प्लिट गर्ने त्यो कुराहरु हेर्न गइरहेछौं। सुरुमा हामीले सिरिज कसरी बन्छ त्यहाँनेरि हैन लोक सेवामा कसरी सिरिजहरु कस्तो प्रकारको क्वेशन्सहरु सोधिने गर्छ र तिनीहरुलाई कसरी हामीले सल्भ गर्न सक्छौं भन्ने कुराहरु चाहिँ हामी यहाँ हेर्छौं। त्यसैले आज हाम्रो टपिक भनेको के भयो त सिरिज। हाम्रो जुन सिरिजहरुसँग हामीले डिल गर्नुपर्ने हुन्छ अथवा जुन सिरिजको क्वेशन्सहरु हामीले सल्भ गर्नुपर्ने हुन्छ त्यो तीन प्रकारको हुन्छ। एउटा भनेको न्यूमेरिक सिरिज भन्छ। अब न्यूमेरिक सिरिज भनेको त्यहाँनेरि चाहिँ अंकहरु नम्बर्सहरु मात्रै हुन्छ। जस्तै 1 2 3 4 5 यसरी हामीले नम्बर्सहरु मात्रै दियौं हैन अंकहरुले मात्रै त्यो सिरिज भरिएको छ भने त्यो भनेको न्यूमेरिक सिरिज भयो। अर्को छ अल्फाबेट अथवा लेटर सिरिज। अल्फाबेट अथवा लेटर सिरिजमा चाहिँ के प्रयोग भएको हुन्छ भन्दा हाम्रो अल्फाबेट इंग्लिश अल्फाबेटहरु जेनरली त्यही युज भइरहेको हुन्छ। ए बी सी डी हरु चाहिँ हाम्रो सिरिजमा प्रयोग भएको छ भने त्यस्तो चाहिँ के हुन्छ त अल्फाबेट अथवा लेटर सिरिज भनेर भन्छ। त्यसैगरी तेस्रो प्रकारको भनेको अल्फा न्यूमेरिक सिरिज हुन्छ। के हुँदो रहेछ त अल्फा न्यूमेरिक सिरिज। अब यो अल्फा न्यूमेरिक सिरिज जुन छ यो चाहिँ हाम्रो नम्बर र अल्फाबेट मिलेर बनेको हुन्छ। जस्तै 1A म एउटा एक्जाम्पल मात्रै दिइरहेको छु 1B 2C 5D यसरी तपाईको सिरिज बनेको छ। यहाँनेरि त लेटर पनि छ नम्बर पनि छ हो। यति तीन प्रकारको चाहिँ सिरिजहरु हुन्छ। अब विभिन्न तपाईले सिम्बोल्सहरु दिएर पनि सिरिजहरु बनाइरहेको हुन्छ। त्यो क्वेशन्सहरु पनि हामी चाहिँ हेर्छौं। तर तिनीहरुको सर्टेन एउटा के राखेको हुन्छ त भ्यालु राखेको हुन्छ। अब कुनै सिम्बोलको भ्यालु 1 कुनै सिम्बोलको भ्यालु 2 हो त्यसरी राख्न सकेको हुन सक्छ। कुनै सिम्बोलको भ्यालु A कुनै सिम्बोलको भ्यालु C हो त्यसरी राखेको कारण त्यो चाहिँ कि त एउटा न्यूमेरिक सिरिज कि एउटा अल्फाबेट सिरिज अथवा अल्फा न्यूमेरिक सिरिजै भन्न पनि सक्छ। अब यति कुरा भयो हाम्रो यो तीन प्रकारको सिरिज हुने रहेछ। अब कस्तो फर्मेटमा सोध्छ त हामीलाई सिरिजको क्वेशनहरु भन्ने कुरा हो। हामीलाई यदि सबै कुराहरु हेर्यौं भने कतिवटा प्रकारको सिरिजहरु सोध्न सक्छ त भन्दा पहिलो भनेको फाइन्ड द नेक्स्ट नम्बर। ठीक छ। अर्को नम्बर भेट्नुस् भनेर सोध्न सक्छ। जस्तै कस्तो हुन सक्छ त तपाईलाई 1 1 2 3 दिएर अब 3 पछि के अंक आउँछ भनेर सोध्यो भने फाइन्ड द नेक्स्ट नम्बर वाला सिरिज भयो है। दोस्रोमा के छ हाम्रो फाइन्ड द मिसिङ नम्बर। फाइन्ड द मिसिङ नम्बर कुन चाहिँ नम्बर यहाँ हुनु पर्ने हो कि मिसिङ नम्बर छ भनेर सोध्छ। जस्तै मैले 2 4 8 लेखे यहाँनेरि बीचमा एउटा क्वेशन मार्क लागेको हुन्छ र त्यसपछि यहाँनेरि 32 64 यसरी लेख्यो भने हेर्नुस् त यहाँनेरि जुन बीचमा कुनै एउटा मिसिङ नम्बर छ हैन यहाँनेरि एउटा नम्बर छैन हो यस्तो खालको मिसिङ नम्बर हुन सक्छ। त्यसैगरी तेस्रोमा के हुन्छ त ऑड वन आउट। ऑड वन आउट कुन छ भनेर सोधिरा हुन्छ। कस्तो हुन सक्छ त जस्तै 1 हैन त्यसैगरी यहाँनेरि हामीलाई 4 हुन सक्छ त्यसपछि यहाँनेरि 7 लेख्दिन सक्छ हैन। अब हुनु पर्ने त यो अब यहाँनेरि जस्तै 1 भयो 4 भयो 7 भयो। त्यसैगरी अर्को भनेको हाम्रो 256 यसरी भयो नि हेर्नुस् त जस्तै यो 1 भनेको त 1 पावर 1 भयो यो 2 पावर 2 भयो यो भनेको 4 पावर 4 भयो हैन 4 पावर 4 भयो। अब यहाँनेरि यदि चारवटा नम्बर दिएको छ जेनरली ल सपोज गरौँ यदि चारवटा नम्बर दिएको छ यो त यहाँनेरि सबै आफ्नै पावरमा आएको छ। जस्तै पहिलो टर्म भनेको 1 को पावर 1 दोस्रो टर्म भनेको 2 को पावर 2 चौथो टर्म भनेको 4 को पावर 4 जुन पोजिसनमा छ त्यसकै पावर छ तर यो नम्बर त भएन नि हो यो नम्बर चाहिँ यहाँनेरि यो सिरिजमा नहुनु पर्ने हो। यस्तो टाइपको प्रश्नहरु आउँछ। ठीक छ। अब यसलाई जेनरली कसरी सल्भ गर्न सकिन्छ भन्ने क्वेशन्सहरु आउँछ। हामीले कसरी चाहिँ यस प्रब्लमहरु सम्बन्धी
ट्याकल गर्न सक्छौँ भन्ने कुराहरू हो। र हरेक कुराहरूलाई कसरी ट्याकल गर्न सकिन्छ एउटा जेनरल तरिका चाहिँ के हो भने जस्तै हाउ टु सल्भ इट। तपाईलाई सिरिज दिएको छ र त्यो सिरिजलाई तपाईले सल्भ गर्नु पर्यो नि कसरी सल्भ गर्नुहुन्छ त तपाईको प्याटर्न भनेको के हुन्छ भने तपाईले यहाँनेर रिलेसन भेट्नु पर्यो, तिनीहरू बीच के सम्बन्ध छ। यदि तपाईलाई न्यूमेरिक सिरिज दिएको छ भने त्यो न्यूमेरिक सिरिजहरू त्यो अङ्कहरू बीच के सम्बन्ध छ। तपाईलाई अल्फाबेटको सिरिज दिएको छ भने त्यहाँ भइएको अल्फाबेटहरू बीच कस्तो सम्बन्ध देखाउन सकिन्छ होला, अथवा तपाईलाई अल्फा न्यूमेरिक दिएको छ भने तिनीहरू बीच के कस्तो सम्बन्ध छ भनेर चाहिँ तपाईले खोज्नु पर्ने हुन्छ। केही न केही सम्बन्ध त्यो अङ्कहरूमा हुन्छ। सिरिज भनिसकेपछि सम्बन्ध नभइकन तिनीहरू त्यहाँनेर राखिएको हुँदैन है। त्यसैले त्यो सिरिज भन्नेमा हामीलाई केही न केही सम्बन्ध दिएको हुन्छ। त्यो सम्बन्ध भेटिसकेपछि हामीलाई के हुन्छ त सम्बन्ध भेटिसकेपछि यहाँनेर फाइन्ड द नेक्स्ट नम्बर, जस्तै यो नम्बर के हो भनेर भेट्न सकिन्छ, मिसिङ नम्बर भेट्न सकिन्छ अथवा अड वन आउट भेट्न सकिन्छ। सबैलाई समेट्ने हो भने हामीले त्यो अङ्कहरू बीच केही न केही सम्बन्ध देखाउन सक्नु पर्यो। त्यसपछि हामीले के गर्छौँ त सल्भ द प्रब्लम, हाम्रो जुन समस्या छ सिरिजको त्यो समस्यालाई चाहिँ हामी सुल्झाउने काम गर्छौँ है। ठिक छ, त्यो हाम्रो मेथड भयो। अब कुनै पनि प्रब्लम सल्भ गर्नको लागि रिलेसन त भेट्ने भनियो। अब कुरा आउँछ त्यो रिलेसन हामीले कसरी भेट्न सक्छौँ त। ठिक छ, हामीसँग 3 प्रकारको सिरिज छ, नम्बर्स, अल्फाबेट र अल्फा न्यूमेरिक। सुरुमा हामीले चाहिँ नम्बरहरूको कसरी त्यो रिलेसन भेट्न सक्छौँ, के एउटा स्ट्र्याटेजी हामी अपनाउन सक्छौँ त। हाम्रो स्ट्र्याटेजी के हुनुपर्छ त त्यो नम्बर्सहरूको प्रब्लम सल्भ गर्न भन्ने कुरा हेर्छौँ। सुरुमा चाहिँ हाम्रो के को लागि त न्यूमेरिक सिरिजको लागि, फर न्यूमेरिक सिरिज। ठिक छ, न्यूमेरिक सिरिजको लागि हामीले के अपनाउन सक्छौँ भन्ने कुरा हो। पहिलो तरिका भनेको तपाईले के गर्नु भन्दा फाइन्ड द डिफरेन्स बिट्विन द नम्बर्स। ठिक छ, फाइन्ड द डिफरेन्स बिट्विन, त्यो नम्बरहरू बीच प्रत्येक अङ्कहरू बीच तपाईले डिफरेन्स भेट्नु पर्यो। फाइन्ड द डिफरेन्स बिट्विन द नम्बर्स। जस्तै तपाईहरुलाई सोध्ला 1 2 3 4 5, अब अर्को अङ्क के हो भनेर सोध्ला। अब यिनीहरूको तपाईले डिफरेन्स भेट्नु त 2 र 1 बीच 1 को डिफरेन्स छ, 3 र 2 बीच है दोस्रो माइनस पहिलो गर्नु पर्यो। ठिक छ, एक दोस्रो अङ्क जुन आउँछ त्यसले चाहिँ पहिलो अङ्कलाई गर्नु पर्यो, तेस्रोले दोस्रोलाई यसरी चाहिँ हामीले सबट्र्याक्सन गर्दै जानु पर्यो। यहाँ पनि 1 छ, यहाँ पनि 1 छ भनेपछि यहाँको अङ्क जुन छ यो अङ्क र यो अङ्क बीच पनि एकै डिफरेन्स हुनु पर्यो। त्यसैले यहाँनेर 6 हुन्छ भनेर भन्न सक्छौँ हामीले। त्यसैले यो डिफरेन्स भेटेर पनि तपाईले एकदम सजिलो खालको सिरिजहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। ठिक छ कुरा। अब यहाँनेर अर्को कुरा के छ भन्दाखेरि सपोज यहाँनेर त हेर्नु त नम्बरहरू बिस्तारै बढिरहेछ नि, 1 पछि 2 2 पछि 3 3 पछि 4 4 पछि 5 यसरी बढिरहेछ। अब सम्झिनुस् तपाईको अङ्क चाहिँ एकदमै ठुलो हुने गरी बढ्यो रे हैन। तपाईको अङ्कहरू बीचको एउटा जुन डिफरेन्स हुन्छ त्यो डिफरेन्स चाहिँ एकदमै ठुलो हुँदै गयो भने त्यति बेला चाहिँ तपाईहरुले कसरी भेट्न सक्नुहुन्छ भन्ने कुरा हो। जस्तै के हुन सक्छ त 1 7 25 200 5500 हैन, यस्तो टाइपको के आउन सक्छ। हेर्नुस् त यिनीहरू बीच यहाँ 6 भयो, यहाँनेर 25 माइनस 7 भनेको कति हुन्छ 18 भयो। त्यसैगरी यो भनेको 175 भयो र यहाँनेर के छ त लगभग 350 भयो हैन। यहाँनेर हेर्नुस् त सुरुमा 1 बाट 7 पुग्यो, 7 बाट 25 पुग्यो, 25 बाट 200 र 200 बाट 550 एकैचोटी बढिरहेछ नि। यहाँ जस्तो बिस्तारै त बढेको छैन, एकैचोटी जम्प हानी बढिरहेछ। मैले जस्ट एउटा एक्जाम्पल देखाएको यहाँनेर, यो बीचमा एउटा केही प्याटर्न हुनुपर्छ भन्ने छैन, मैले जस्ट एउटा एक्जाम्पल दिन खोजेँ हैन। अब यहाँनेरबाट के देख्न सकिन्छ यिनीहरू बीचको जुन डिफरेन्स छ अथवा यिनीहरू बीचको जुन सबट्र्याक्सन गर्दा हामीले देख्यौँ त्यो एकदमै धेरै छ। यदि त्यस्तो भयो भने के हुन सक्छ त भन्दा त्यहाँनेर नम्बरहरू स्क्वायर गरेको हुन सक्छ अथवा क्युब गरिएर पनि निकाल्न सकेको हुन्छ अथवा मल्टिपल गरेर। कुन बेलामा यदि डिफरेन्स इज भेरी हाई, डिफरेन्स बिट्विन
नम्बर इज भेरी हाई। यस्तो केस आयो भने चाहिँ हामीले कि त स्क्वायरको फर्ममा हुन सक्छ, कि क्युब गरिएको हुन सक्छ, अथवा मल्टिपल नै गरिएको पनि हुन सक्छ। ठीक छ, यस्तो केसेसहरु चाहिँ हामीले आउन सक्छ। जस्तै यसको सिम्पल एक्जाम्पल लिनु पर्दा 1 आयो, त्यसपछि 2 आयो, त्यसपछि 4 आयो, त्यसपछि 8 आयो, त्यसपछि 16 आयो। हेर्नुस् त नम्बरहरु त 1 पछि 2, 2 पछि 4, 8, 16 आयो नि। अब यहाँनेरि के हुन्छ त, यो भनेको हामीले 2 पावर 0 लेख्न सक्छौं, यसलाई 2 पावर 1, यसलाई 2 पावर 2, यसलाई 2 पावर 3, यसलाई 2 पावर 4 लेख्न सक्छौं। यसरी हाम्रो सिरिज बढिरहेछ। हेर्नु, पावरको फर्ममा बढिरहेछ। कहिलेकाहीँ अब तपाईले यस्तो पनि सोध्न सक्नुहुन्छ 0 1 3 7 15। अब अर्को अंक के हुन्छ भनेर सोध्न सक्छ तपाईलाई। अब यो केसमा हेर्नुस् त, यहाँनेरि 1 छ, यहाँनेरि 2 को डिफरेन्स छ, यहाँनेरि 4 को डिफरेन्स छ, यहाँनेरि कतिको डिफरेन्स छ त 8 को डिफरेन्स छ। अब यहाँबाट के बुझिन्छ, यिनीहरुको बीचको डिफरेन्स कति छ, यहाँनेरि 2 पावर 0 को डिफरेन्स छ, यहाँनेरि 2 पावर 1, यहाँनेरि 2 पावर 2 भयो, यहाँनेरि 2 पावर 3 भयो। अब यो नम्बर बीच पक्कै 2 पावर 4 को डिफरेन्स छ भनेपछि 15 प्लस यहाँनेरि 16 भनेको लगभग 31 आउने गर्छ हैन। यस्तो टाइपको एकदमै छिटो छिटो चाहिँ सिरिज बढिरहेको छ भने कि त हाम्रो स्क्वायर हुन सक्छ, कि क्युबको पावरले हुन सक्छ, कि केही नम्बरको मल्टिपल हुन सक्छ। अब यहाँनेरि 0 भनेको त मैले 2 पावर 0 माइनस 1 पनि लेख्न सक्छु। त्यसैगरी 1 भनेको मैले 2 पावर 1 माइनस 1, 3 भनेको 2 पावर 2 माइनस 1, 7 भनेको 2 पावर 3 माइनस 1, 15 भनेको 2 पावर 4 माइनस 1। यसरी पनि एक्सप्रेस गर्न सक्छु हैन। यसरी डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट फर्ममा चाहिँ हाम्रो क्वेशन्सहरु आउन सक्छ र प्रब्लम सल्भिङमा यो सबै कुराहरु हामी युज गरिरहन्छौं। र बुझ्नु भयो होला। यदि डिफरेन्स यो हाम्रो के भयो त दोस्रो कन्डिसन, यहाँ दोस्रो लेखेर रहेछ, यो चाहिँ हाम्रो दोस्रो कन्डिसन भयो। ठीक छ, यसरी हामीले दोस्रो कन्डिसन पनि हेर्यौं। अब जस्तै हाम्रो सिरिज बढ्न त बढिरहेछ हैन, कि कसरी बढिरहेछ त भन्दा ल तेस्रो तरिकामा के छ भने सिरिज बढिरहेछ, यो भन्दा धेरै छिटो बढिरहेछ। यो 1 2 3 4 5 भन्दा एकदमै छिटो बढिरहेछ। तर यहाँनेरि यसरी जुन एकदमै छिटो छिटो बढिरहेछ नि, मिडियम आधारमा भन्नुस् न, धेरै छिटो पनि बढेको छैन, धेरै ढिलो पनि बढेको छैन। एउटा मध्यम गतिमा चाहिँ मिडियम फास्ट बोलर नै भन्छ हैन। मिडियम फास्ट बोलर पनि हैन, बिस्तारै हान्ने जस्तो पनि हैन, वो चाहिँ मिडियममा छ हैन। मिडियममा छ भने अब त्यहाँनेरि कस्तो टाइपको चाहिँ युज गर्न सकिन्छ होला भन्ने कुरा यसले सोध्न सक्छ। जस्तै तपाईको सिरिज के हुन सक्छ, 1 1 2 3 4 यहाँनेरि 4 पछि 7 11। अब यहाँनेरि हेर्नुस् त, यहाँनेरि नम्बरहरु के छ त, बढ्न त बढिरहेछ, 1 2 3 4 भन्दा धेरै रेटमा बढिरहेछ, तर पनि धेरै बढाएको छैन। जस्तै यहाँनेरि 0 को डिफरेन्स छ, यहाँनेरि 1 को छ, यहाँनेरि 1 छ, यहाँनेरि 1 ै छ, यहाँनेरि थोरै मिस्टेक भएछ, यहाँनेरि 5 हुन्छ, यहाँनेरि 5 हुन्छ, यहाँनेरि 8 हुन्छ, यहाँनेरि 13 हुन्छ है, सरी। अब यहाँनेरि के भयो त, यहाँनेरि 2 को डिफरेन्स भयो, यहाँनेरि 3 को भयो, र यहाँनेरि 5 को डिफरेन्स भयो हैन। बढ्न त बढिरहेछ, तर हाम्रो यहाँ जुन एकदमै छिटो बढ्ने सिरिज छ त्यो भन्दा ढिलो बढिरहेछ भने त्यो बेलामा के हुन सक्छ भने पहिलो कन्डिसन भनेको त्यहाँनेरि हाम्रो के हुन सक्छ त भन्दा प्राइम नम्बरको कुरा आउन सक्छ। ठीक छ, प्राइम नम्बरले बढिरहेछ भन्ने कुरा पनि आउन सक्छ। दोस्रो भनेको फिबोनाचीको तरिकाले पनि बढ्न सकिरहेको हुन सक्छ। हामी एकैछिनमा यो सबै बारे कुरा गर्छौं। त्यसपछि यहाँनेरि केही मल्टिप्लिकेसन भएको पनि हुन सक्छ, अभियस कुरा हो। सानो नम्बरले पनि त मल्टिप्लिकेसन भएको हुन सक्छ। त्यसैगरी यहाँनेरि केही डिभिजन भएको छ भन्ने कुरा हो। र यो कुराहरु तपाईहरुले याद गर्नुपर्ने हुन्छ। फिबोनाची पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ हैन। अब यहाँनेरि मैले फिबोनाची नै युज गरिरहेको छु। हेर्नुस् त के छ, फिबोनाचीको कुरा भनेको अगाडिको दुईटा नम्बरहरुले चाहिँ तेस्रो नम्बर दिन्छ। ठीक छ, त्यसैगरी यो दुईटा नम्बरले यसको सम दिन्छ। हेर्नुस् त 1 1 जोडेर 2 भयो, 2 3 जोडेर 5 भयो, 5 8 जोडेर के भयो त 13 भयो हैन। जस्तै यहाँनेरि फेरि एकचोटी भनिदिन्छु कसरी बढ्दो रहेछ फिबोनाची। पहिलो 1 1 जोडेर के भयो त यहाँ 2 हुन गयो। ठीक छ, त्यसपछि
2 र 1 जोडेर के भयो त यहाँ 3 हुन गयो। 3 र 2 जोडेर यहाँनिर के हुन गयो 5 हुन गयो। 5 र 3 जोडेर 8 हुन गयो र 8 र 5 जोडेर 13 हुन गयो। सो अगाडिको दुईटा नम्बरहरू जोडेर हाम्रो तेस्रो नम्बर आउँछ। हामीले तेस्रो नम्बर निकाल्यौं भने त्यो भनेको फिबोनाची नम्बर हुन गयो। त्यसपछि चाहिँ प्राइम नम्बर। प्राइम नम्बर भनेको चाहिँ के हो भन्दा आफै बाहेक र एक बाहेक, ठीक छ, आफै बाहेक र एक बाहेक अरु कुनै नम्बरले पनि यसलाई एक्ज्याक्टली डिभाइड गर्दैन भने त्यस्तो प्राइम नम्बर हुन्छ। जस्तै 2 भयो, 3 भयो, 5 भयो, 7 भयो, 11 भयो, 13 यस्तो प्रकारको अङ्कहरू जुन चाहिँ यहाँनिर हेर्नुहोस् त 2 लाई 1 र 2 बाहेक अरु कुनैले भागा गर्न सक्छ त सक्दैन। सब 7 11 लाई 11 लाई पनि 1 र 11 बाहेक कसैले पनि भागा गर्न सक्दैन, ठीक छ। त्यहाँ एउटा रिमाइन्डर आइहाल्छ। भनेपछि यस्तो टाइपको नम्बरहरूलाई चाहिँ प्राइम नम्बर भन्छ। त्यसैले हामीले यहाँनिर 3 प्रकारको कुराहरू हेर्यौं, कसरी चाहिँ हामीले चिन्न सकिन्छ होला र कस्तो प्रकारको कुराहरूमा के युज गर्ने। अब यहाँनिर डिफरेन्स भनेको छु मैले, डिफरेन्सको साटो चाहिँ सम पनि आउन सक्छ। नम्बर्सहरू बीच सर्टेन एउटा सम भएर पनि निक्लिन सकिरहेको हुन सक्छ हैन। त्यस्तो प्रकारको सिरिज पनि तपाईहरुलाई सोध्न सक्छ। जस्तै -3, -2, -1 र अर्को अंक के हो भनेर सोध्यो भने हेर्नुस् त -3 + 1 गर्यो भने -2 आउँछ, -2 + 1 गर्यो भने -1 आउँछ, -1 मा 1 जोडियो भने के आउँछ त 0 आउँछ। यसरी चाहिँ हाम्रो नम्बरहरू अगाडि बढिरहेको हुन सक्छन्, ठीक छ। सो हामीले यहाँनेरि सिरिजहरू हेर्यौं र यसलाई कसरी चिन्न सकिन्छ, चिनेर कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू पनि हेर्यौं। अब अलिकति हामी नम्बरको सिरिज सम्बन्धी अलिकति भित्र डेप्थमा छिर्छौं, के रहेछ भन्ने कुराहरू चाहिँ यहाँनेरि हेर्न खोइरहेका छौं। सो हामीले यहाँनेरि न्यूमेरिक सिरिजमा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू थोरै हेर्यौं यहाँनेरि। अब न्यूमेरिक सिरिजमा के प्रकारको हुन सक्छन् र प्रकारको भन्दा नि यो प्रकारहरू चाहिँ हामीले आफैले बनाएको हो ताकि हामीलाई प्रब्लम चिन्न सजिलो होस्। कस्तो समस्या रहेछ र यससँग कसरी डिल गर्न सकिन्छ भन्ने कुराहरू हामीले चिन्न सकियोस्। पहिलो छ एडिसन सिरिज। एडिसन सिरिज भनेको के भयो त यहाँनेरि कुनै न कुनै अंक चाहिँ जोडिएर आइरहेको छ, ठीक छ, अंक जोडिएर आएको छ। जस्तै यसको एक्जाम्पल लियौं, 7 भयो, 15 भयो, त्यसैगरी 23 भयो, 31 भयो, 39 भयो र अब तपाईले सोध्यो अर्को अंक के हो भनेर सोध्यो र यहाँनेरि 55 छ अरे। अब यहाँनेरि तपाईले यिनीहरुको डिफरेन्स हेर्नुस् त 15 - 7 भनेको 8 हुन्छ, 23 - 15 भनेको 8 हुन्छ, 31 - 23 भनेको 8 हुन्छ, यहाँ पनि 8 भयो। भनेपछि यो दुईटा नम्बरमा पनि 8 कै डिफरेन्स छ। यहाँनेरि कति हुनु पर्यो त यहाँ त बढ्दै बढ्दै गइरहेछ नि, 7 मा 8 जोडेर 15, 15 मा 8 जोडेर 23, 23 मा 8 जोडेर 31, 31 मा 8 जोडेर 39, 39 मा 8 जोडेर कति हुन्छ त 47 हुन जान्छ, ठीक छ। हाम्रो 47 आउने रहेछ 55। यिनीहरु बीचको डिफरेन्स पनि कति छ 8 नै छ हैन। अब यो हो त्यसरी चाहिँ हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ। यो हाम्रो एक प्रकारको एडिसन सिरिज भयो। अब यस्तै प्रकारको मात्रै हुनुपर्छ भन्ने छैन। जस्तै अर्को एक्जाम्पल हेरौं, के छ त 19 छ, 25 छ, त्यसैगरी 32 छ, 40 छ र अब अर्को के हो भनेर सोध्यो र यहाँनेरि 59 छ। अब जहिले पनि तपाईले कुनै पनि सिरिजको प्रब्लम सल्भ गर्दाखेरि के गर्नु भने जहिले नम्बरहरू बीचको चाहिँ के गर्नु डिफरेन्स भेट्ने। 25 र 19 भनेको कति आउँछ 6, 32 र 25 भनेको कति आउँछ 7 आयो, त्यसैगरी 32 र 40 भनेको 8 आयो। अब यहाँनेरि हेर्नुस् त पहिलेको दुईटा नम्बरमा 6 को डिफरेन्स छ, दोस्रोमा 7 को छ, त्यसपछि 8 को छ। अब पक्कै पनि यो र यो बीच कति हुनु पर्यो त 9 को डिफरेन्स हुनु पर्यो। भनेपछि यहाँ 9 को हुनु पर्यो भने यहाँ 49 हुनु पर्यो। अब यसपछि यो र यो बीच 10 को डिफरेन्स हुनु पर्यो। 59 - 49 भनेको कति आउँछ त 10 आउँछ। यो पनि एउटा एडिसन सिरिजमै पर्न गयो कि त कहिले पनि परिवर्तन हुँदैन। हेर्नुस् त 8 8 8 8 पनि हुन सक्छ कि यसरी बढ्दै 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 पनि जान सक्छ। यहाँनेरि भन्न सकिँदैन कि यही नै चाहिँ आउनु पर्ने हो है भन्ने कुरा चाहिँ हामीले त्यसरी भन्न सक्दैनौँ यहाँनेरि,
ठीक छ। त्यसै गरी अर्को के सोध्न सक्छ, अब तपाईलाई यहाँनेरि सोधे यही पनि हाल्दिन सक्छ। यहाँ छ, यहाँ 5 भयो, यहाँ 7 भयो, यहाँ 9 भयो। अब यहाँनेरि हेर्नुस् त, अब यहाँको त तपाईले चिन्न सक्नु भएन। यहाँनेरि कति छ त डिफरेन्स भन्दा, यहाँनेरि 2 छ, यहाँनेरि यसरी 2 छ भनेपछि हाम्रो नम्बरहरु बीच 2 2 को डिफरेन्स हुनु पर्यो। यहाँनेरि पनि 2 को डिफरेन्स हुनु पर्यो। यहाँनेरि 3 आउँछ। 1 + 2 भनेको 3, किनभने बढ्दै बढ्दै गइरहेछ। त्यसैगरी 3 र 2 भनेको के आउँछ, 5 आउँछ। यहाँ पनि के छ त, 2 को नै भिन्नता छ हैन। यसरी 2 2 को भिन्नताले यो अगाडि बढिरहेको छ र यसरी एडिसन सिरिजहरु आउँछ। अब यसपछि अर्को भनेको हाम्रो सबट्र्याक्सन सिरिज हुन्छ। हामी नम्बर्सहरुको अंकहरुलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा हेरिरहेछौं है। कुनै ठाउँमा तपाईले बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीले तल कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98495 95895 मा कल गर्न सक्नुहुन्छ। सो सबट्र्याक्सन सिरिज हेरौं। यहाँनेरि सबट्र्याक्सन सिरिजमा के हुन्छ त भन्दा 102 छ, त्यसैगरी 92 छ, 83 छ हैन। यहाँनेरि अब के हुन्छ हामीलाई थाहा छैन। त्यसपछि 68 छ, 68। अब यो दुईटालाई तपाईले घटाउनु भयो, 92 र यो घटाउनु 8 10 हुन्छ यहाँनेरि। त्यसैगरी यहाँनेरि पनि घटाउनु भयो भने कति होला त भन्दा 7 8 9 हुने रहेछ। अब यहाँ घटाउनु पर्यो, यहाँ घटाउनु पर्यो। हेर्नुस् त, तपाईको सिरिज के भइरहेछ, सुरुमा 10 थियो, त्यसपछि कति भयो, 9 भयो हैन। भनेपछि यहाँ त कति आउनु पर्यो, 8 को डिफरेन्स आउनु पर्यो। अब यहाँ त के भइरहेछ, 102 बाट 92 भइरहेछ, 92 बाट 83 भइरहेछ हैन। अब 83 भइरहेछ। 83 मा अब तपाईले 8 घटाउनु पर्यो। 83 मा 8 घटाउँदाखेरि के हुन्छ, 8 भनेपछि यहाँनेरि 9 10 5 भयो, 75 हुनु पर्यो हैन। यहाँनेरि 75 आयो। अब यो र यो बीच डिफरेन्स भनेको 7 हुनु पर्छ भनेपछि 75 माइनस 68 भनेपछि कति हुन्छ त, हाम्रो 7 नै हुन जान्छ हैन। यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौं। सबट्र्याक्सन सिरिजमा यसरी जान सक्छ। ठीक छ। यस्तै कुराहरु हो। सबट्र्याक्सनको कुरा बुझ्नु भयो होला। एडिसनकै जस्तो कुरा हो। एडिसनमा हाम्रो अंकको मान बढ्दै बढ्दै गइरहेछ। 19 बाट 25, 25 बाट 32, 32 बाट 40 भइरहेछ। यहाँ चाहिँ घट्दै घट्दै गइरहेछ। 102 बाट 92, 92 बाट 83, 75, 68 यसरी घट्दै घट्दै गइरहेको छ हैन। बढ्दै बढ्दै गयो भने एडिसन हुने रहेछ। हामीले त्यहाँनेरि यसरी एडिसन गर्नुपर्ने रहेछ। अर्को आउने अंक पनि बढ्ने रहेछ है भन्ने कुरा हुन्छ। यो हाम्रो के भयो, सबट्र्याक्सन सिरिज भयो। त्यसैगरी अर्को छ हामीसँग मल्टिप्लिकेसन सिरिज। मल्टिप्लिकेसन सिरिज। अब मल्टिप्लिकेसन सिरिज नामै काफी छ। यहाँनेरि के छ त, पक्कै पनि मल्टिप्लिकेसनै हुनुपर्ने हो भनेर हामीले अड्कल काट्न सक्छौं। जस्तै पहिलो प्रश्न भनेको चाहिँ 2 4 8 छ रे। यहाँनेरि के हुन्छ भनेर सोध्यो र 32 भयो। अब यहाँनेरि के भइरहेछ, इन्टु 2 ले मल्टिप्लाई भइरहेछ। हेर्नुस् त, यो र यो बीच इन्टु 2 छ, यहाँनेरि इन्टु 2 छ हैन। भनेपछि यो र यो नम्बर बीच पनि इन्टु 2 हुन्छ। यो 8 र यो इन्टु 2 हुन्छ र यो भ्यालु मैले पाउँछु। त्यसैगरी यहाँको नम्बर इन्टु 2 गरिसकेपछि चाहिँ मैले के पाउँछु त, 32 पाउनु पर्यो। भनेपछि यहाँनेरि कति हुनु पर्यो, 16 हुनु पर्यो र 16 दुना कति हुन्छ त, 32 हुन जान्छ। ठीक छ। यो एक प्रकारको भयो। त्यसैगरी अर्को प्रश्न तपाईलाई के पनि सोध्न सक्छ, कस्तो तरिकाले भन्दा 1 छ, 2 छ, 6 छ, 24 छ, 120 छ। अब अर्को अंक के आउँछ भनेर सोध्यो रे है। यहाँनेरि हेर्नुस् त, यिनीहरु बीचको जहिले पनि मैले के भने डिफरेन्स भेट्ने, जहिले यिनीहरु बीचको डिफरेन्स के छ भेट्ने, ताकि यिनीहरु कसरी अगाडि बढिरहेछ भन्ने कुरा थाहा हुन सक्छ। जस्तै 1 र 2 को यहाँनेरि डिफरेन्स भनेको 1 छ, यिनीहरु बीच कति छ त, 4 छ। त्यसैगरी यहाँनेरि कति छ, 18 होला हैन। 24 माइनस 6 भनेको 18। त्यसैगरी यो बीच कति छ त, 120 माइनस भनेको यहाँनेरि 6 आउँछ। त्यसपछि 96 96 आयो। अब यहाँनेरि भेट्नु पर्यो। अब यहाँनेरि त थोरै प्रब्लम आयो। हेर्नुस् त, 1 4 18 96। अब यो कसरी बढिरा होला भन्ने कुरा तपाईलाई आउन सक्छ दिमागमा
हैन कसरी चाहिँ अगाडि बढिरहेको होला। अब यो एक तरिकाले त हामीले हेर्यौं, यसलाई अर्को तरिकाले अब हामीले अगाडि के बनाएको थियौं, यो नम्बरहरू एकदमै छिटो बढिरहेछ, ठीक छ, एकदमै छिटो बढिरहेछ भने पक्कै जोडिएर बढिरहेको छैन। हेर्नुहोस् त 1 2 6 24 120 भनेपछि एकदमै छिटो बढिरहेछ नि। त्यसैले यहाँनिर कि त स्क्वायर हुन सक्छ, कि मल्टिप्लिकेसन हुन सक्छ, क्युब हुन सक्छ। अब स्क्वायरको त हुने भएन, यहाँनिर स्क्वायर त हामीले देखेनौं। अब के क्युब हुन सक्ला त? क्युब पनि हुन सकिरहेको छैन, क्युब जोडिन पनि सकिरहेको छैन हैन। भनेपछि यहाँनिर मल्टिप्लिकेसन भइरहेको होला। मल्टिप्लिकेसन कसरी हुन सक्ला त? हेर्नुहोस् त यहाँनिर के भइरहेछ, 1 मा 2 मल्टिप्लाई भयो भने 2 आइरहेछ, भनेपछि यहाँनिर के लेख्न सकियो हेर्नुहोस् त, यो 1 मा 2 मल्टिप्लाई भयो भने 2 आयो, ठीक छ। यहाँनिर अब दोस्रो 2 मा मैले 3 मल्टिप्लाई गरे भने कति आयो, 6 आयो। त्यसै गरी मैले 6 मा चाहिँ 4 मल्टिप्लाई गरे भने 24 आयो। 24 मा मैले 5 मल्टिप्लाई गरे भने 120 आयो। अब यहाँनिर तपाईले प्याटर्न देखिहाल्नुभयो, अगाडिको नम्बरमा अब पहिलो हो भने 2 बाट सुरु भएको छ, 2 3 4 5 भयो। अब यहाँनिर के हुने भयो त, 120 मा मैले 6 मल्टिप्लाई गर्नु पर्यो हैन। यही नम्बरमा त यसरी प्याटर्न आइरहेछ, 1 मा 2 2 मा 3 मल्टिप्लाई, त्यसपछि 6 आयो, 6 मा 4 मल्टिप्लाई 24 आयो, 24 मा 5 मल्टिप्लाई 120 आयो। 120 मा 6 ले मल्टिप्लाई गर्यौं भने हामीले के पाउँछौं त, यहाँनिर 720 आउन जान्छ, जुन चाहिँ हाम्रो उत्तर हुन जान्छ। यसरी एन्सर निक्लिन सक्छ यहाँनिर, ठीक छ। यो प्याटर्नहरु पनि आउन सक्छ। जति धेरै तपाईहरुले क्वेशन्सहरु सल्भ गर्नुहुन्छ त्यति नै तपाईले प्याटर्नको कुराहरु चाहिँ भेट्न सक्नुहुन्छ, ठीक छ। यस्तो खालको प्याटर्नहरुमा पनि आउन सक्छ। हामीले प्रब्लम्सहरु यस सम्बन्धी डिस्कस चाहिँ गर्दै नै जान्छौं है, टेन्सन लिनु पर्दैन। यसपछि आउँछ हाम्रो डिभिजन सिरिज। कस्तो त, डिभिजन सिरिज। अब चाहिँ यहाँनिर हामीले डिभाइड गर्छौं नम्बरहरुलाई। जस्तै के आउन सक्छ प्रश्न, 48 24 12 6 आयो। अब यहाँनिर के भइरहेछ त, हेर्नुस् त, 48 लाई 2 ले डिभाइड गर्यो भने 24 आइरहेछ, 24 लाई 2 ले डिभाइड गर्यो भने 12 आइरहेछ, 12 मा 2 ले डिभाइड गर्यो भने 6 आइरहेछ, 6 मा 2 ले डिभाइड गर्नु पर्यो, जुन चाहिँ हाम्रो उत्तर हुन जान्छ 3 आउने भएछ यहाँनिर। सो अगाडिको नम्बर देखि डिभाइड हुँदै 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 गइरहेको छ नि यहाँनिर हैन। सो डिभाइड भयो यहाँनिर। त्यसै गरी दोस्रो भनेको के छ त, 216 72 36 12 छ। अर्को के हुन्छ भनेर सोध्यो। यहाँनिर पनि त्यस्तै कुरा छ। हेर्नुस् त, 216 मा तपाईले 3 ले डिभाइड गर्नु भयो, भागा गर्नु भयो भने 72 आउँछ। 72 मा तपाईले 3 ले भाग गर्नु भयो भने 36 आउँछ। 36 मा तपाईले 3 ले भाग गर्नु भयो भने 12 आउँछ। अब यहाँ पनि के गर्नु पर्यो, 12 लाई 3 ले भाग गरेपछि यहाँनिर के आउँछ त, 4 आउँछ, जुन चाहिँ हाम्रो उत्तर हुन जान्छ यो 4। यसरी हो, यसरी पनि हाम्रो डिभिजन सिरिज अगाडि बढ्न सक्छ। के सिरिजहरु अब स्पेशल नम्बरहरु सिरिज भन्न सक्छ। तिनीहरु चाहिँ अलिकति कुनै कुनै कुराहरु चाहिँ दुईटैवटा कुराहरु मिलेर पनि बनिरा हुन सक्छ। त्यस्तो कुराहरुलाई चाहिँ मैले स्पेशल न्यूमेरिक सिरिज भने हैन, विशेष अंकका सिरिजहरु भनेर मैले भन्नु पर्यो नि, यो चाहिँ स्पेशल न्यूमेरिक सिरिजहरु भयो। अब स्पेशल न्यूमेरिक सिरिजहरु के हुन सक्छ त भन्दा, तपाईलाई सोध्यो 0 सोध्यो, यहाँनिर 3 छ, यहाँनिर 8 छ, 15 छ, 24 छ, 35 छ र अन्तिममा यसरी दियो 63। यो नम्बर कति हुन्छ भनेर भेट भनेर सोध्यो रे। तपाईले के गर्ने हो, यिनीहरु बीच डिफरेन्स भेट्ने हो। यहाँनिर कतिको डिफरेन्स छ, 3, त्यसपछि यहाँनिर 5, यहाँनिर 7, यहाँनिर कति छ 15 9 भयो। त्यसैगरी यहाँनिर 11 35 - 24 11 हुन्छ। अब यहाँनिरको भेट्नु पर्यो, यहाँनिरको भेट्नु पर्यो। अब यसो हेर्दै जानुस् त, 3 5 7 9 11 यस्तो प्याटर्नमा गइरहेको छ, ठीक छ। 3 5 7 9 11। अब तपाईले सोच्नु होला, ए यो त एकदमै सजिलो छ, 3 5 7 9 11, अब 13 हुनु पर्ने हो। ल ठीक छ, 13 राखौं है एकचोटी। 13 राख्यौं भने 35 र 13 जोड्दा कति हुन्छ, 48 हुन्छ।
48 आयो ल अहिलेको लागि ठिक छ 13 भनेर सोच्यौं। अब 48 मा 15 जोड्नु पर्यो कति भयो त यहाँ 63 हुनु पर्यो हैन जुन चाहिँ हाम्रो एन्सर हुन गयो। यसरी यहाँनेरि यसलाई यो तरिकाले हामीले सोच्न सकिन्छ ठीक छ 48 भयो यहाँनेरि 15 को फर्मेटमा आयो यो तरिकाले पनि गर्न सक्यो। अथवा अर्को तरिका तपाईले के सोच्न सक्नुहुन्छ भने म तपाईले त्यो तरिका चाहिँ सिकाउन लागिरहेको छु। हेर्नुस् त यहाँनेरि 0 छ यो 3 भयो यो नम्बरमा तपाईले के खासियत देख्नुहुन्छ जस्तै यो जहिले पनि काफी हुन्छ भन्ने छैन 3 5 7 9 11 13 15 यो कुरा जहिले नै लागू हुन्छ भनेर सायद भन्न नसकौँला हामीले ठीक छ। जस्तै अर्को नम्बरको कुरा गरौँ है ल यहाँनेरि अब 15 भयो हैन 63 छ 63 भनेपछि हाम्रो अर्को नम्बर अब 17 जोडेपछि आउनु पर्ने जस्तो देखिन्छ 63 र 17 भयो भने यहाँनेरि कति हुन्छ 0 7 8 कति भयो त 80 हुन गयो। अर्को नम्बर त यहाँनेरि 17 को डिफरेन्समा कति आउनु पर्यो 80 आउनु पर्ने हो ठीक छ हो यसरी यहाँनेरि बढ्न सक्छ हैन। त्यसपछि 19 आउँछ 19 आएर कति हुन सक्छ त यहाँनेरि 99 हुन्छ। यसरी नै हाम्रो सिरिजहरु चाहिँ बढ्दै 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 जान सक्छ। अब मैले भन्न खोजेको अर्को तरिकाले हेर्दा यो 0 भनेको हामी यसलाई 1 स्क्वायर माइनस 1 लेख्न सक्छौं हैन। त्यसैगरी यो 3 लाई हामीले के लेख्न सक्छौं 2 स्क्वायर माइनस 1 लेख्न सक्छौं। 8 लाई हामीले 9 स्क्वायर माइनस 1 लेख्न सक्छौं। 1 कम छ अथवा ज्यादा छ। 15 लाई हामीले के लेख्न सक्छौं 4 स्क्वायर माइनस 1। 24 लाई हामीले 5 स्क्वायर माइनस 1। 35 लाई हामीले 6 स्क्वायर माइनस 1 भनेपछि यहाँनेरि के आउनु पर्ने हो 7 स्क्वायर माइनस 1 आउनु पर्ने हो। यसरी पनि हामीले सोच्न सकिन्छ। यो 3 यसो हेर्नु स्क्वायर नम्बर जुन हुन्छ नि हाम्रो 4 अनि यो भनेको सरी 9 स्क्वायर लेखेको छु 3 स्क्वायर 9 यसैगरी 16 यसरी 25 36 49 यसरी आइरहेछ नि यो नम्बरहरुमा अब यो 3 भनेको त 1 कम त छ नि अथवा तपाईले यहाँनेरि 5 सोध्दैको भए पनि केही फरक पर्दैन त। यसरी 5 आयो यहाँनेरि 1 आयो त्यसपछि 5 आयो हैन। त्यसपछि यहाँनेरि कति आयो त भन्दा 10 आयो त्यसैगरी यहाँनेरि 17 आयो हैन अनि यहाँनेरि 26 आयो। यसरी सोध्दै सोध्दै पनि जान सक्छ। यहाँनेरि चाहिँ अब सपोज 4 आयो यहाँनेरि 5 आयो यहाँनेरि 7 आयो यहाँनेरि कति आयो त हाम्रो सरी यहाँनेरि 2 आउँछ है 2 आउँछ यहाँनेरि 3 आयो ल यसरी 2 3 यसरी हुँदै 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 3 5 7 यहाँनेरि 9 यसरी पनि जान सक्छ। हो यस्तोलाई चाहिँ तपाईले यो तरिकाले पनि सोच्न सक्नुहुन्छ हैन। यो तरिकाले कहिलेकै काम दिन्छ यो तरिकाले पनि जहिले पनि यो हाम्रो 3 5 7 9 11 वाला काम गर्छ भन्ने छैन हैन। यो हाम्रो एउटा स्पेशल सिरिज भयो। जस्तै अर्को भनेको 64 छ 125 छ 216 छ 343 यसरी सोधेको हुन सक्छ हैन। यहाँनेरि अब अर्को के हुन्छ भनेर सोध्यो भने 64 भनेको त 4 को क्यूब 125 भनेको 5 को क्यूब 216 भनेको 6 को क्यूब 343 भनेको 7 को क्यूब। अब यहाँनेरि के आउँछ त 8 को क्यूब आउन जान्छ भने 64 * 8 भनेको 8 4 जा 32 3 8 6 जा 48 512 यसरी 512 पनि आउन सक्छ ठीक छ हो। यसरी नम्बरहरु हामीले सोध्न सक्छ। अब प्राइम नम्बर सिरिज र हामीले फिबोनाची सिरिजको कुरा गर्यौं। फिबोनाची सिरिजहरु बेग्लै बेग्लै हुन सक्छ है। यो थोरै म यसको एक्जाम्पल्सहरु पनि दिन्छु। फिबोनाची सिरिजहरु विभिन्न प्रकारको हुन सक्छन्। हामीले हेरेको 1 1 2 3 5 8 13 यस्तो खालको भयो एउटा। अब अर्को के पनि हुन सक्छ नि यहाँ 0 भयो 1 भयो। अगाडिको दुईटा नम्बर तपाईले पहिलो दुईटा नम्बर आफैले सपोज गर्नुस् जे सपोज गरे पनि हुन्छ। 0 1 भयो अब यो दुईटालाई एड गर्ने र अर्को नम्बर लेख्ने कति हुन्छ 1 आयो। अब 1 र 1 एड गर्ने अर्को नम्बर लेख्ने 2 आयो। 2 र 1 जोड्ने कति आयो 3 आयो। 3 र 2 जोड्ने 5 आयो। 5 र 3 जोड्ने कति आयो 8 आयो। त्यसैगरी तपाईले नेगेटिभबाट पनि सुरु गर्न सक्नुहुन्छ। सपोज -2 र -1 राख्नुभयो
-2 र -1 राख्नु भने यो दुईटा जोड्नु भने -3 आउँछ। -3 र 1 जोड्नु भयो भने -4 आउँछ। -4 र -3 जोड्नु भने -7, -7 र -4 जोड्नु भने -11, यो भनेको -18। यसरी पनि तपाईको फिबोनाची सिरिज जान सक्छ। अगाडिको दुईटा नम्बर जोडेर हाम्रो तेस्रो नम्बर आउनु पर्यो। यो दुईटा जोडेर तपाईको यो नम्बर आउनु पर्यो। यो दुईटा जोडेर तपाईको यो नम्बर आउनु पर्यो। -4 र -7 जोडेर -11 आउनु पर्यो। -7 र -11 जोडेर हाम्रो अर्को नम्बर यसरी आउँदै जानु पर्यो। फिबोनाची सिरिजको मेन कुरा चाहिँ यो हो। अगाडिको दुईटा नम्बर जे पनि हुन सक्छ, तर पछाडिको नम्बरहरू भनेको अगाडिको त दुईटा नम्बरहरूको सम गर्दै त्यसपछि अगाडि बढ्दै हो, त्यसरी चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। ठीक छ, बुझ्नुभयो होला। अब कहिलेकाहीँ कस्तो खालको सिरिज पनि सोध्न सक्छ भने अलिकति अचकल्टो सिरिज भन्छु म चाहिँ, त्यसको नाम 1 8 2 7 3 6 4 5 यस्तो खालको सोध्यो। हेर्नुहोस् त, सुरुमा बढ्यो त्यसपछि घट्यो हैन, त्यसपछि बढ्यो त्यसपछि फेरि घट्यो, घट्दै बढ्दै गइरहेछ है। ठीक छ, यसरी देखाउन सकिन्छ। हेर्नुहोस् त, यहाँनेरि के भयो त, बढ्यो, यहाँनेरि घट्यो, यहाँनेरि बढ्यो, यहाँनेरि के भयो, घट्यो, फेरि बढ्यो फेरि घट्यो, के भइरहेछ, बढ्दै घट्दै गइरहेको छ। यसरी हाम्रो सिरिजहरू चाहिँ बढ्दै घट्दै गइराख्यो भने यससँग हामीले कसरी डिल गर्ने भन्दा, सुरुमा अब घट्यो, बढ्यो, त्यसपछि घट्यो, यो पहिलो र यसरी तेस्रोहरू मिलाउन सकिन्छ। हेर्नुहोस् त, 1 र 2, 2 र 3, 3 र 4, 4 र अर्को यसरी जोडिएला, यसरी जोड्न सकिन्छ। त्यसै गरी यहाँनेरि 8 र 7, 7 र 6, 6 र 5, यहाँनेरि दुईटा सिरिजहरू हुन सक्छ। के बुझ्न सकिन्छ भने यसरी घट्दै बढ्दै आएको सिरिज छ भने यहाँनेरि के हुन सक्छ भने कि त यहाँनेरि दुईवटा सिरिज छ भनेर भन्न सकिन्छ। ठीक छ, दुईवटा सिरिज भन्न सकिन्छ। अथवा दोस्रो कुरा भनेको चाहिँ के हुन सक्छ त भन्दा, यहाँनेरि 2 अपरेसन युज भइरहेछ। 2 अपरेसन्स युज हुनु भनेको पहिलोचोटि एड भइरहेछ, दोस्रोचोटि सबट्र्याक्ट भइरहेछ, तर कुनै एउटा सर्टेन प्याटर्नमा, सर्टेन वेमा चाहिँ यो काम भइरहेछ। कि त एड भइरहेछ पहिलोचोटि, कि सबट्र्याक्ट भइरहेको छ हैन। कुनै हाम्रो अघिसम्म हेरेकोमा त कि त एड हुँदै गइरहेको थियो, कि पावर घट्दै गइरहेको थियो, कि बढ्दै गइरहेको थियो। तर यहाँनिर चाहिँ के छ त, कुनै बेला बढिरहेछ, कुनै बेला घटिरहेछ हैन। यस्तो कुराहरू आउन सक्छ। यो चाहिँ हाम्रो के भयो त, न्युमेरिक सिरिजहरूको कुरा भयो। अब आउँछ अल्फाबेट सिरिजहरू। अल्फाबेट सिरिजहरूको कुरा आउँछ। अल्फाबेट सिरिजमा जहिले पनि हामीले याद गर्नुपर्ने कुरा भनेको, तपाईले जहिले पनि भ्यालुजहरू लेखिहाल्नु होला। सपोज मैले यहाँनिर लेखेँ A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z, यो कुरा तपाईले लेख्ने र यहाँनिर तल भ्यालु लेखिहाल्ने। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 26। ल, तपाईलाई अब लाग्ला यस्तो त मलाई दिमागमा याद भइहाल्छ नि, तपाईले धेरै प्र्याक्टिस गर्नु भएको छ नि, तपाईलाई ढुक्क याद हुन्छ। तर अहिले प्र्याक्टिसको लागि तपाईले यो कुराहरू लेख्नै पर्यो। ठीक छ, यो कुराहरू एउटा लेख्नुभयो। त्यसै गरी अब रिभर्समा यसलाई तपाईले उल्टाइदिनु भयो। अब के चाहियो तपाईलाई, जेड को भ्यालु चाहिँ तपाईले कहाँदेखि सुरु गर्नुहुन्छ त, 1 देखि सुरु गर्नुहुन्छ। ठीक छ, तपाईले यहाँनिर लेखिराख्न अल्छी लाग्न सक्छ। तपाईले के गर्न सक्नुहुन्छ भने, तपाईले एउटा 27 लिने, तपाईसँग 27 भन्ने नम्बर लिने र अब तपाईले यहाँदेखि 1 गन्दै जाने भयो। 1 2 3 4 5 यसरी गन्दै गइराख्नु भएको छ हैन। यहाँनिर गन्दै गइराख्नु भएको छ भने अब तपाईलाई यसरी उल्टो तरिकाले जाँदाखेरि ई को भ्यालु कति हुन्छ भनेर सोध्यो भने तपाईले 27 माइनस 5 गरिदिनु, त्यो भनेको 22। ई को भ्यालु 22 हुन जान्छ। त्यसै गरी तपाईलाई आई को भ्यालु भेट्न मन लाग्यो भने 27 माइनस 9 गरिदिनु 16,
यो 16 चाहिँ के हुन्छ हाम्रो आई को भ्यालु हुन जान्छ। यसरी तपाईहरुले भ्यालुजहरु झिक्न सक्नुहुन्छ रिभर्समा। ठीक छ, तपाईले ठ्याक्कै चेक गर्न सक्नुहुन्छ। जस्तै यु को भ्यालु हेरौँ न, यहाँनिर 21 छ, 27 - 21 भनेको कति भयो? 6 भयो हैन, ठ्याक्कै 6 आइरहेछ। त्यसैगरी 27 - 24 भनेको यहाँनिर x को भ्यालु 3 आइरहेछ नि हो। यसरी हामीले जुनै पनि भ्यालुजहरु चाहिँ निकाल्न सक्छौं। रिभर्स अर्डरको यसरी हामीले भ्यालुजहरु क्याल्कुलेट गर्न सकिन्छ। ठीक छ, अब यति कुरा थाहा भइसकेपछि यो तपाईलाई जहिले पनि चाहिन्छ, यो भ्यालुजहरु तपाईलाई जहिले पनि चाहिन्छ। त्यसैले यो भ्यालुहरु जहिले पनि तपाईहरुले अब याद गर्न सक्नुहुन्छ नि, सजिलै याद गर्न सुरुमा याद गर्नु सकिन्छ भने, नभए यो भ्यालुहरु तपाईले सुरुमै कपीमा चाहिँ लेख्नु होला आफ्नो, ताकि तपाईहरुलाई काम गर्न सजिलो होस्। ठीक छ, जेनरली क्वेशन्सहरु के सोध्न सक्छ भन्दा तपाईहरुलाई भोवेल्स र कन्सोनेन्ट्स सम्बन्धी क्वेशन्सहरु सोध्न सक्छ। भोवेल्स भनेपछि हाम्रो ए ई आई ओ यू एन्ड कन्सोनेन्ट्स भनेपछि यो ए ई आई ओ यू बाहेक अरु नम्बरलाई चाहिँ के भन्न सकिन्छ? कन्सोनेन्ट्स भन्न सकिन्छ। ठीक छ, यहाँनिर हाम्रो ए ई आई ओ यू भन्ने नम्बरहरु होला। यो नम्बरहरु जुन छ हाम्रो त्यो बाहेक हैन आउने भ्यालुजहरु जुन छ कन्सोनेन्ट्स भयो। ए ई आई ओ यू बाहेक अरु जुन नम्बरहरु आउँछ त्यसलाई कन्सोनेन्ट्स भन्न सकिन्छ। अब जेनरली हाम्रो क्वेशन्सहरु भनेको अल्फाबेटको पोजिसन्सहरुसँग रिलेटेड क्वेशन्सहरु सोध्न सक्छ। ठीक छ, अल्फाबेट कुन पोजिसनमा कहाँ बसिरहेको छ भन्ने क्वेशन्सहरु हामीले सोध्न सक्छ। जस्तै सिम्पली कुरा हेरौं, तपाईलाई ए दिएको छ, बी दिएको छ, अब यहाँ बीचमा के छ भनेर सोध्यो, यहाँनिर यहाँनिर डी छ, यहाँनिर अनि ई सोधिरहेछ हैन। अब यहाँ त के छ त, एक को डिफरेन्स हेर्नुस् त, ए देखि बी मा जाँदा कति छ? 1 को डिफरेन्स भयो। बी देखि सी मा जाँदा 1 को हुनु पर्यो नि। यहाँनिर पनि आखिर हामीले नम्बरकै डिफरेन्स जस्तै नै कुरा गरिरहेछौं, तर अलिकति न्यूमेरल्सहरुको कुरा गरे जस्तो हैन। यहाँनिर के छ, एकचोटी जम्प हान्नु हो, एकचोटी जम्प हान्दा तपाई बी मा पुग्नुहुन्छ, तपाई फेरि बी देखि एकचोटी जम्प हान्दा सी मा पुग्नुहुन्छ नि हो। तपाईले यहाँनिर इन्क्रिजिङ अर्डरमा गइराख्नु भएको छ, बढाउँदै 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 गइराख्नु भएको छ। यहाँ 1 बढायो यहाँनिर सी हुन्छ, सी मा 1 बढायो तपाई कहाँ पुग्नुहुन्छ? डी मा, डी बाट 1 बढाएर तपाई ई को भ्यालुमा पुग्न सक्नुहुन्छ। ठीक छ, यो त एकदमै सिम्पल क्वेशन हो। अरु क्वेशनहरु भनेको जस्तै तपाईहरुलाई चाहिँ के सोध्न सक्छ भने यो अल्फाबेटहरुलाई चाहिँ जोडेर, जस्तै यहाँनिर एबीसी भयो, यहाँनिर के हुन्छ, त्यसपछि जीएचआई, त्यसपछि जेकेएल, त्यसपछि एमएनओ, यसरी सोध्न सक्छ हैन। यहाँनिर त यसरी तीनवटा नम्बर एकै ठाउँमा राखेर काम गरिरहेछ। अब यहाँनिर हेर्नुस् त, ए र बी बीच के छ? 1 को मात्र डिफरेन्स छ। बी र सी बीच 1 को मात्र डिफरेन्स छ। ए देखि बी पुग्न एकचोटी जम्प हान्नु पर्यो, बी देखि सी मा पुग्न एकचोटी जम्प हान्नु पर्यो। त्यसपछि यहाँनिर अब अर्को अंक कुन आउँछ होला भन्दा, जस्तै यहाँ पनि जीएचआई छ। ठीक छ, अब अर्को अंक भनेको तपाईलाई अप्सन दिन सक्छ, अप्सन अनुसार तपाईले मिलाउन सक्नु पर्यो। जस्तै यहाँनिर जी देखि एच पुग्न, एच देखि आई पुग्न नि 1 1 भयो, जे देखि के पुग्न, के देखि एल पुग्न 1, एन देखि एन पुग्न 1, एन देखि ओ पुग्न 1। यहाँनिर अब तपाईहरुलाई अप्सन्सहरु दिए अनुसार तपाईले काम गर्न सक्नुहुन्छ। जुन तपाईले यसरी तीनवटा नम्बरै दिन्छ, यहाँनिर तीनवटा नम्बर आउँछ जुनको बीच 1 1 को डिफरेन्स छ भनेर आउन सक्छ। त्यहाँ तपाईले यहाँनिर अर्को अड्कल के काट्न सक्नुहुन्छ हेर्नुस् त, जीएचआई आयो, आई पछि के आयो त? जे आयो हैन। त्यसपछि यहाँ पनि हेर्नुस्, यल पछि यम आयो भनेपछि यल पछि पनि एक स्टेप जम्प हानेर हामीले अर्को जुन न्यू अल्फाबेट छ, अल्फाबेटको जुन ग्रुप छ त्यसको पहिलो लेटर भेट्न सक्ने रहेछौं। त्यसैले सी मा 1 जम्प हान्यौं भने अर्को भ्यालुको अल्फाबेट भनेपछि यहाँ डी आउँछ। अब डी र यहाँ ई भयो, त्यसपछि एफ हुन्छ। यसरी हाम्रो भ्यालुजहरु चाहिँ अगाडि बढ्न सक्छ। ठीक छ, यस्तो खालको क्वेशन्सहरु सोध्छ। त्यसैगरी सपोज एसीई भनेर सोध्यो, त्यसपछि यहाँ के हुन्छ भनेर सोध्यो, त्यसपछि यतापट्टि एमओक्यू भनेर लेख्दियो अरे लजा। अब यसरी एमओक्यू भनेर राख्दियो। अब यहाँनिर हेर्नुस् त, ए र सी बीच कतिको भिन्नता छ? 2 छ। ए देखि सी पुग्न त सुरुमा बी पुग्नु पर्यो, अनि बी देखि सी पुग्छ। त्यसैगरी सी देखि ई पुग्न सुरुमा सी देखि डी पुग्नु पर्यो र डी देखि ई पुग्नु पर्यो। यहाँनिर के छ त? 2 को भिन्नता भयो।
त्यसैगरी यहाँनेरि हेर्नुस् यम देखि ओ पुग्न त कति 2 को भिन्नता चाहियो, ओ देखि क्यू पुग्न पनि ओ देखि पी, त्यसपछि पी देखि क्यू पुग्नु पर्यो हैन। अब यहाँनेरि जुन अप्सन आउँछ यहाँनेरि त अब हामीले एक्ज्याक्टली यही हुन्छ भनेर त भन्न सक्दैनौं। यहाँनेरि जुन अप्सन आउँछ यो 3 वटा नम्बर भएको यिनीहरु 3टा नम्बर बीचको डिफरेन्स पनि 2 र 2 नै आउनु पर्छ। ठीक छ, यहाँनेरि सर्टेन अप्सन छैन हामीसँग। सपोज यहाँनेरि एफ भयो, त्यसपछि जी एच राखौं, एच पछि आईजे, जे पछि के यल यस्तो आउन सक्छ हैन, एच जे एल आउन सक्छ। तर यहाँनेरि यम आएको छ। सर्टेन यस्तो खालको अप्सन पनि मिल्न सक्छ, खासै फरक परेन यो कुराहरुले, जे पनि हुन सक्छ यहाँनेरि हैन। अब तपाईले कुन अप्सन दिएको छ त्यो हेर्ने, तर अप्सन अनुसार चाहिँ के हुनु पर्यो, 2 बीचको डिफरेन्स हुनु पर्यो, यिनीहरु बीच 2 को डिफरेन्स हुनु पर्छ। ठीक छ। अर्को क्वेशन भनेको कस्तो सोध्न सक्छ भन्दा सपोज यहाँनेरि तपाईहरुको बी, त्यसपछि डी छ, त्यसपछि ए छ। त्यसैगरी अर्को भनेको एफ छ, एच छ, ई छ। अब यहाँनेरि के छ भनेर सोधिन्छ, त्यसपछि एनपीएम छ। हेर्नुस् है, एनपीएम। अब यहाँनेरि हेर्नुस् त बी देखि डी पुग्न त के गर्नु पर्यो, 2 पाइला चाल्नु पर्यो। सुरुमा बी देखि सी पुग्नु पर्यो, सी देखि डी पुग्नु पर्यो। अब डी देखि ए पुग्नु पर्यो, डी देखि ए पुग्नु पर्यो भनेको पाइला पछाडी सार्नु पर्यो। सुरुमा डी देखि सी पुग्नु पर्यो 1 स्टेप, सी देखि बी पुग्नु पर्यो 2 स्टेप, बी देखि ए पुग्नु पर्यो 3 स्टेप भनेपछि यहाँनेरि -3 हुनु पर्यो। त्यसैले बी देखि तपाई 2 स्टेप अगाडि बढ्नुहुन्छ, डी देखि फेरि 3 स्टेप लिनुहुन्छ। त्यसैगरी यहाँ पनि एफ देखि एच पुग्न 2 स्टेप अगाडि बढ्नु भयो, एच देखि ई पुग्न 3 स्टेप पछाडी सर्नु भयो। त्यसैगरी यहाँ पनि हेर्नुस् त एन देखि पी पुग्न 2 स्टेप अगाडि जानु भयो, पी देखि एम पुग्न 3 स्टेप पछाडी सर्नु भयो हैन। यो कुराहरु भयो यहाँनेरि। अब यो नम्बर के हुन्छ, यहाँनेरि पनि 3 वटा लेटरहरु छन् हैन। अब हेर्नुस् है, ए देखि एफ पुगिरहेछ, यहाँनेरि ए देखि एफ गइरहेछ भनेपछि ए देखि एफ पुग्न त के गर्नु पर्यो, ए देखि बी पुग्नु पर्यो हैन। त्यसपछि बी देखि सी, सी देखि डी, डी देखि ई, ई देखि एफ भन्छ 5 स्टेप अगाडि बढ्नु पर्यो। र यहाँबाट हामीले के अड्कल लाउन सक्छौं, ए यो ई देखि पनि म 5 स्टेप चाहिँ यता जानु पर्ने रहेछ है भन्ने कुरा सोच्न सक्नुहुन्छ। 5 स्टेप जानु भनेको ई देखि एफ, एफ देखि जी, जी देखि एच, एच देखि आई, आई देखि जे भनेपछि यहाँनेरि जे हुने भयो। अब हाम्रो प्याटर्न के छ, जे देखि 2 स्टेप अगाडि जानु पर्यो भने जे देखि के देखि यल। अब यल देखि 3 स्टेप पछाडी आउनु पर्यो। ठीक छ, 3 स्टेप पछाडी आउनु भनेको एल देखि के देखि जे देखि आई आउनु पर्यो, जेएलआई हुने भयो। अब यहाँ चेक गर्नुस् है, तपाईले के भन्नु भएको थियो, यसको अन्तिमको अंक र यसको सुरुको अंकको बीच 5 को भिन्नता हुनु पर्छ। आई पछि जे के एल एम एन ठ्याक्कै 5 वटा अंकको भिन्नता छ, त्यही भएर तपाईको आन्सर चाहिँ यो हुन गयो। यसरी तपाईहरुले यो कुरा मिलाउन सक्नुहुन्छ हैन। यसरी सोचेर तपाईले सजिलै काम गर्न सक्नुहुन्छ यहाँनेरि। ठीक छ। त्यसैगरी अर्को एउटा प्रश्न छ, कसरी सोध्न सकौ भन्दाखेरि तपाईको एच एफ डी छ अरे, त्यसपछि एन एल जे छ, अनि तपाईले यहाँनेरि 2टा अंक दिएन र अर्को अन्तिम अंक ओ भन्ने चाहिँ दियो, त्यसपछि एक्स बी टी छ अरे, यसरी सोध्यो अरे। ल अब हेर्नुस् है, यहाँ देखि एफ र एच भिन्नता भनेको कति छ, एफ 2 -2 को भिन्नता छ, यहाँनेरि पनि -2 नै छ हैन। यहाँनेरि पनि -2 छ, एन र एल को बीच, एन र जे को बीच पनि -2 छ। त्यसैगरी भी र एक्स को बीच पनि -2 छ, भी र टी बीच पनि -2 छ। यसरी भन्न सकियो। बीचको नम्बर लिने, सरी बीचको नम्बर VWX यहाँनेरि +2 छ है, यो चाहिँ +2 भयो, यो दुईटा बीच यहाँनेरि +2 भनेर सोच्छु। मैले बीचको अंक लिए भने, बीचको अंकदेखि म लेफ्ट तिर आए भने 2 बढ्नु पर्यो, राइट तिर आए भने 2 घट्नु पर्यो हैन। त्यही कुरा त गर्न खोजे हो। ठीक छ र बुझ्यो। अब हेर्नुस् है, यहाँबाट जाँदा टी देखि भी सम्म जाँदा त मैले 2 जोड्नु पर्ने हुन्छ हैन। टी देखि भी पुग्नु पर्यो भनेपछि यो ओ देखि म यहाँको नम्बर पुग्नु पर्यो भने पनि मैले 2 जोड्नु पर्यो भने चाहिँ ओ देखि पी, पी देखि क्यू आउनु पर्यो हैन। अब यहाँनेरि हेर्नुस्, भी देखि म एक्स पुग्नु पर्ने छ भनेपछि यहाँ पनि मैले 2 जोड्नु पर्यो,
यो नम्बरदेखि यहाँ पुग्नु पर्यो त 2 जोड्नु परेन भनेपछि क्यू देखि यहाँ पुग्नु पर्यो क्यू यु पी क्यू अनि आर यस आर पछि के आउँछ त यस आउँछ भनेपछि यस क्यू ओ हुने भयो हैन क्यूलाई 2 स्टेप अगाडि सार्नु पर्यो यता 2 स्टेप घटाउनु पर्यो ठ्याक्कै हाम्रो कुरा पनि मिलिरहेछ यसरी हामीलाई सोध्न सक्छ यो अर्को तरिका भयो है यसरी नम्बरहरु बीचको नम्बरले डिफरेन्स कज गर्न सकिरहेको हुन सक्छ यसले बीचको नम्बरले चाहिँ यस्तो भ्यालुजहरु आउन सक्छ है भन्ने खालको कन्सेप्ट चाहिँ हामीलाई दिइरहेको हुन सक्छ यसपछि अर्को क्वेशन भनेको कस्तो पनि आउन सक्छ हामीले अल्फा न्यूमेरिकको कुरा गरिरहेका थियौ नि है एकचोटी अल्फा न्यूमेरिकमा कस्तो के खालको प्रब्लमहरु आउन सक्छ भन्ने कुराहरु हामीले काम गरिरहेका थियौ के हुन सक्छ जस्तै 2e2 सोध्यो अर्को चोटी 1h9 भनेर आयो अर्को चोटी भनेको 1k6 भनेर आयो 1n3 भनेर आयो त्यसपछि यसरी क्वेशन मार्क छ अब हेर्नुस् त यहाँनेरि नम्बर पनि छ अल्फाबेट पनि छ तपाईले यहाँनेरि अब दुई तरिकाले दिमाग लाउन सक्नुहुन्छ दुई तीन तरिकाले सोच्न सक्नुहुन्छ जस्तै यो तपाईले ई लाई छुट्टै लेख्नु एच लाई छुट्टै लेख्नु के लाई छुट्टै लेख्नु एन लाई छुट्टै लेख्नु र नम्बरहरुलाई छुट्टै लेख्नु 22 19 16 13 भनेर लेख्नुस् है अब ई र ई देखि एच पुग्न के गर्नु पर्यो ई देखि एफ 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 देखि जी जी देखि एच मान्छे 3 जोड्नु भयो यहाँनेरि 3 जोड्नु भयो भने ई देखि एच पुग्नु हुन्छ अब एच देखि आई देखि जे देखि के यहाँनेरि 3 जोड्नु भयो भने के पुग्नु हुन्छ के मा 3 जोड्नु भयो भने एन पुग्नु हुन्छ मान्छे अर्को नम्बरमा के हुन्छ 3 जोड्नु भयो भने एन देखि ओ देखि पी देखि क्यू पुग्नु हुन्छ यसरी 3 जोड्नु भयो भने ल क्यू भेट्नु भयो अब अर्को कुरा हामीले हेर्नु पर्ने यो नम्बरहरु जुन चाहिँ यिनीहरु बीच केही रिलेसन छ कि छैन त्यो हेरौं 22 मा तपाईले 4 जोड्नु भयो भने के हुन्छ त 22 मा 4 जोड्नु भन्दा 23 हुन्छ यहाँनेर 3 जोड्नु पर्ने हुन्छ 19 मा 22 मा 3 घटाउनु भयो भने चाहिँ सरी अनि 19 मा 3 घटाउनु भयो भने 16 आउँछ 16 मा 3 घटाउनु भयो भने 13 आउँछ भनेपछि अर्को नम्बर भनेको 3 घटाएपछि 10 आउने रहेछ ठीक छ यति कुरा बुझ्यो भनेपछि यहाँको भ्यालु हाम्रो के हुने रहेछ 1 र 0 राख्नु पर्यो अनि बीचमा q राख्नु पर्ने हुने रहेछ यो एउटा तरिका भयो सोच्ने यसरी सोच्न सक्नुहुन्छ हैन यो पहिलो तरिका भयो दोस्रो तरिका कसरी सोच्न सक्नुहुन्छ त यसलाई भने यसको रिभर्समा सोच्नुस् एकचोटी हैन अघि हामीले रिभर्सको कुरा गरिरहेका थियौ अब रिभर्समा सोच्ने होइन भने e को भ्यालु कति हुन्छ 5 हुन्छ तर रिभर्समै क्याल्कुलेट गर्ने हो भने e को भ्यालु 27 - 5 भनेको 22 हुन जान्छ अनि हाम्रो h को भ्यालु हामीले सोच्ने हो भने यहाँनेरि 19 दिइरहेछ हैन अब 19 दिइरहेको छ भनेपछि हाम्रो अब h को भ्यालु गर्नुस् त a b c d e f g h भनेपछि कति हुन्छ 8 हुन्छ भनेपछि h को भ्यालु 8 हुन्छ 27 - 8 भनेको कति आउँछ 19 आउँछ भनेपछि यहाँनेरि जुन नम्बरहरु लेखेको छ यो त रिभर्स भ्यालुमा लेखिरहेको रहेछ हैन सबै रिभर्समा लेखिरहेको रहेछ र यसपछि तपाईले q भेट्नु भयो रे हैन q भेट्नु भयो अब q को भ्यालु भनेको कति हुन्छ 17 हुन्छ q को भ्यालु कति हुन्छ 17 हुन्छ अब तपाईले यहाँ 27 - 17 गर्नु भयो भने 10 आउँछ त्यही भएर यहाँ चाहिँ 1 0 अनि q पनि यसरी पनि सोच्न सकिन्छ रिभर्सको तरिकाले पनि सोच्न सक्नुभयो हैन कहिलेकाहीँ एउटै तरिकाले काफी नहुन सक्छ त्यसैले यो दुई तीनवटा तरिका पनि तपाईले याद गरिराख्नु पर्ने हुन्छ हैन कुनै बेला एउटै ट्याकल गर्दाखेरि एउटै प्रकार स्टाइलले पनि ट्याकल हुन सक्छ तर जहिले पनि त्यही स्टाइलले ट्याकल हुन्छ त्यही स्टाइलले सरी सल्भ हुन्छ भन्ने त छैन नि त त्यसैले तपाईले विभिन्न स्टाइलहरु सिकिराख्नु पर्ने हुन्छ तपाईले कसरी सल्भ गर्न सक्नुहुन्छ यसरी पो मिल्ला कि भन्ने कुराहरु तपाईले ख्याल गर्नुपर्ने हुन्छ है नभए बिग्रिन पनि सक्छ प्रब्लमहरुमा अलिकति बिग्रिन पनि सक्छ ठीक छ यो पछि अर्को कस्तो खालको क्वेशन आयो भने सपोज h 8 छ l 12 छ हैन त्यसैगरी o 15 छ s 19 भनेर सोध्यो रे यसरी तपाईले क्वेशन्सहरु सोध्यो अब अर्को नम्बर के हो भनेर
तपाईलाई प्याटर्न क्वेशन पनि सोध्न सक्छ। अब हेर्नुस् त ABCD एच एच भनेपछि 8 हुने भयो, यल भनेको 12 हुने भयो। यदि हामीले सिधा अर्डर लिम ए को भ्यालु 1, जेड को भ्यालु 26 लिम भने एच को भ्यालु त 8 हुन्छ, एल को भ्यालु 12 हुन्छ, ओ को भ्यालु 15 नै हुन्छ, एच को भ्यालु 19 हुन्छ। अब एच देखि यल को डिफरेन्स हेरौं। एच देखि यल भनेको एच देखि आई, आई देखि जे, जे देखि के देखि यल, 4 जोड्न सकियो। त्यसैदेखि यल देखि एम एन ओ हैन, यल देखि एम, एम देखि एन, एन देखि ओ, यसरी हामीले यहाँनेर 3 जोड्न सक्यौं। त्यसपछि ओ देखि पी, पी देखि क्यू, क्यू देखि आर, आर देखि एस, यसरी कति भयो त 4 भयो। भनेपछि हेर्नुस् त यहाँनेर 4 3 4 हुँदै गइरहेको छ नि, एकचोटी बढ्यो एकचोटी घट्यो, एकचोटी बढ्यो, अब के हुनुपर्छ, एकचोटी 3 आउनु पर्छ, एक घट्यो, अनि यस देखि टी यू भी आउनु पर्यो। अनि भी को भ्यालु त तपाईहरुले लेख्न सकिहाल्नुहुन्छ। हाम्रो भी को भ्यालु भनेको के हुन्छ त 22 हुन जान्छ हैन। त्यसरी हामीले एक्सप्रेस गर्न सकिन्छ यो कुरालाई। कुरा बुझ्यो के हुँदो रहेछ भनेर। र सुरुमा अब यहाँनेर हामीले नम्बर्सहरु हेर्यौं हैन, र जेनरली हामीले सल्भ गर्ने धेरै टेक्निक्सहरु यहाँनेर हेर्यौं। यसरी नै हो टेक्निक्सहरु सल्भ गर्ने, ठीक छ। सो अबको हामीले टेक्निक्सहरु दिनु पर्यो, ठीक छ। जस्तै सुरुमा तपाईले के गर्नु पर्ने रहेछ, यदि नम्बर्सहरुको बारेमा सल्भ गर्नु पर्यो भने सुरुमा तपाईले जहिले पनि एडिसन गरेर हेर्न खोज्ने, ठीक छ। एडिसन गरेर हेर्न खोज्ने, मिल्यो कि मिलेन भनेर। दोस्रोमा सबट्र्याक्सन गरेर हेर्न खोज्ने, सबट्र्याक्ट गर्दा पो मिल्छ कि भनेर त्यो पनि खोज्नु पर्यो। तेस्रोमा तपाईले के गर्ने त मल्टिप्लिकेसन गरेर हेर्ने, मल्टिप्लिकेसन गर्दा पनि मिल्न सक्छ। यो चाहिँ नम्बर्सहरुको लागि है जेनरली। त्यसैगरी अर्कोमा डिभाइड गरेर हेर्न खोज्ने। अब यो मल्टिप्लाईमा चाहिँ क्यूब पनि पर्छ, स्क्वायर गर्नु पनि पर्छ है, यस्तो भ्यालुजहरु पनि पर्छ। अर्कोचोटी डिभाइड गर्ने, अर्कोचोटी प्राइम नम्बर हुन्छ कि हुँदैन भनेर चेक गर्ने, अर्कोचोटी चाहिँ फिबोनाची नम्बर हुन्छ कि हुँदैन भन्ने कुरा पनि चेक गर्ने। किनभने तपाईको मेन प्रब्लम्सहरु यहीसँग डिल गरेर सल्भ हुन सक्छ। अब कुनै कुनै बेला के पनि हुन सक्छ भन्दा सपोज त्यही नम्बरमा तपाईले एड र मल्टिप्लाई गर्नुपर्ने हुन सक्छ। त्यहाँनेरि एड गर्दै मल्टिप्लाई गर्दै यसरी दुईटा कम्बिनेसन हुन सक्छ। एड पनि गर्ने, मल्टिप्लाई पनि गर्ने, एड पनि गर्ने, डिभाइड पनि गर्ने, एड पनि गर्ने, प्राइम नम्बर पनि जोड्ने, यस्तो टाइपको कन्सेप्ट्सहरु पनि आउन सक्छ। यो चाहिँ तपाईहरुले कसरी डेभलप गर्न सक्नुहुन्छ त, किनभने प्रब्लम्सहरु हजारौं लाखौं हुन सक्छन् हैन। तर मेथडहरु त तपाईले यही सिक्नु भयो। यही 7 वटा मेथडले तपाईले कुनै पनि हाम्रो न्यूमेरिक प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईहरुले प्रब्लम जति सक्दो धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। किनभने प्रब्लम सल्भ गर्दै गएपछि तपाईले यो कसरी कम्बाइन गर्न सकिन्छ भन्ने कुराहरु पनि बुझ्न सक्नुहुन्छ नि त हैन। अब अर्को मैले भन्न छुटाएको चाहिँ के रहेछु भन्दा सपोज तपाईको एकदमै ठुलठुलो नम्बर्स आयो रे, सपोज गर्नुस् 10349 भनेर आयो रे। 103 तपाईको के आउन सक्छ त, सपोज यहाँनेरि 64 आयो रे हैन। त्यसैगरी 10391 भनेर आयो रे, 103 भनेर आयो। अब अर्को नम्बर भेट्न त भनेर सोध्यो रे। अब यत्रो ठुलठुलो नम्बर छ, सबट्र्याक्सन गरिराख्न पनि गाह्रो हुन्छ नि। यहाँनेरि एउटा तपाईले ट्रिक के सोच्न सक्नुहुन्छ भने हेर्नुस् त, यो पहिलो 3टा नम्बर जुन छ के छ त सेम छ। यो पहिलो 3टा नम्बरलाई यतिकै छोड्दिनुस्। 3टा नम्बरलाई के लाउने त जेल लगाइदिने। यो 3टा नम्बरमा जेल लगाइदिने, अरु लेख्ने अब 49 64 81 100 लेख्ने। अब हेर्नुस् त सजिलो हुन गयो। 49 भनेको 7 को स्क्वायर, 64 भनेको 8 को स्क्वायर, 81 भनेको 9 को स्क्वायर, 100 भनेको 10 को स्क्वायर। अब यहाँनेर अर्को नम्बर के हुनु पर्यो 11 को स्क्वायर अथवा 121 भनेपछि 103121 चाहिँ हाम्रो एन्सर हुन जान्छ, ठीक छ। यहाँनेर मैले धेरै कुरा सोचिन, क्याल्कुलेटिभ तरिकाले त मिलिरहेको छैन हैन। यहाँनेर खासमा हुनुपर्ने 10400 हुनुपर्ने हो हैन, 10400 हुनुपर्ने हो, ठीक छ। तर मैले जस तपाईले बुझ्न त बुझ्नु भने के लेख्न खोजेको हो भनेर हो त्यसरी बुझ्न सक्नुहुन्छ। यस्तो टाइप्सको नम्बर आयो भने कतिसम्म चाहिँ त्यो नम्बर्सहरु इक्वल छन् त त्यो नम्बर्सहरु काटेर फाल्दिने र अरु बाँकी नम्बर्सहरु चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ, ठीक छ। त्यो कुरा पनि
गरियो बुझ्यो हामीले के हुँदो रहेछ भन्ने कुराहरू। त्यसपछि केही बाँकी रहेका अरू कुराहरू पनि छन् जसलाई चाहिँ अब ट्रायङ्गुलर प्याटर्न भन्छ। जस्तै के हुन सक्छ तपाईलाई कहिलेकाहीँ कस्तो सोध्न सक्छ, एक त्यसै गरी यहाँनिर यो एक भयो, यतापट्टि 11 34 त्यसपछि 75 त्यसपछि 139 यसरी सोध्न सक्छ। अब अर्को नम्बर लेख्न त भनेर सोध्न सक्छ। ल ठिकै छ नि त, डिफ्रेन्स भेट्दिउँ भनेर तपाईँले ल ड्याङ्की डिफ्रेन्स भेट्नुभयो। यहाँनिर 10 आयो, यहाँनिर 23 आयो, यहाँनिर 41 आयो हैन, त्यसै गरी यहाँनिर 64 आयो र अब यहाँ त कति आउँछ थाहा छैन। अरे अब यो के भइरहेछ यहाँनिर हेर्नुहोस् त, 10 23 41 64 कुनै पनि प्याटर्न देखिँदैन। तपाईँले एड गर्नुहुन्छ, सब्ट्र्याक्ट गर्नुहुन्छ, डिभाइड मल्टिप्लाई गर्नुहुन्छ, प्याटर्न भेटिराख्नु भएको छैन भनेपछि यहाँ अर्को टेक्निक तपाईँले के युज गर्ने भने अब फेरि यहाँनिर जुन डिफ्रेन्स भेट्नु भयो नि त्यो डिफ्रेन्सको पनि डिफ्रेन्स भेटिदिने। जस्तै 10 र 23 को डिफ्रेन्स भनेको 13, 23 र 41 को डिफ्रेन्स भनेको कति आउँछ त यहाँनिर 18 आउँछ, 41 र 64 को डिफ्रेन्स भनेको यहाँनिर 23 आउँछ। ठिक छ, यसरी यो भ्यालु आयो। ल ठिक छ, अझै अब यहाँनिर केही प्याटर्न देखिन गयो है। हेर्नुहोस् त, अब 13 र 18 बीच 5 को डिफ्रेन्स छ, 18 र 23 को बीच 5 छ। सो फेरि मैले लेखेँ यहाँनिर 5 भयो, यहाँनिर यसरी 5 भयो हैन। कसरी अगाडि बढिरहेको रहेछ त नम्बरहरू भन्दा हेर्नुहोस् त, हामी 1 देखि 10 पुग्यौं हैन, र यहाँ के भइरहेछ, सुरुमा 10 जोडियो, 10 जोडियो, त्यसपछि यहाँनिर 18 भयो हैन, 13 र 18 छ यहाँनिर, यहाँनिर डिफ्रेन्स कति छ 23 छ। यहाँनिर के भइरहेछ त भन्दा हेर्नुहोस् त, यो पहिलो 10 त 10 भइहाल्यो, यसलाई चलाउन मिलेन। यो दुईटा नम्बर बीच 13 छ, 13 मा तपाईले 5 जोड्नुस् कति आउँछ 18 आइपुग्यो, र 18 मा यो तपाईले 23 जोडेपछि कति आयो 41 आयो। यो 41 मा तपाईले 34 जोड्नु भयो भने कति आयो 75 आयो। ठिक छ कुरा। 18 मा तपाईले 5 जोड्नुस् कति आयो 23 आयो। त्यसपछि यो जुन 41 डिफ्रेन्स आएको छ, यो 41 मा तपाईले 23 जोड्नुस् 64 आयो, 64 मा तपाईले 75 जोड्नुस् 139 आयो। यहाँनिर अब तपाईले के गर्नुहुन्छ, यसरी 5 राख्नुहोस् हैन। 23 मा 5 जोड्नुस् 28 आउँछ। ठिक छ, यसरी 28 आइपुग्यो, र 64 र यो 28 तपाईले जोड्नुस्, 64 र 28 जोड्नु भयो भने यो दुईटा नम्बर बीचको डिफ्रेन्स आउँछ कति हुन्छ 92 हुन्छ। अब 139 र 92 तपाईले जोड्नु भयो भने 231 आउँछ। अब यो पछिको नम्बर भेट्नु पर्यो भने फेरि तपाईले यहाँनिर यसरी 5 राख्नुहुन्छ। ठिक छ, यसरी 5 राख्दै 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 तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। जस्तै 28 र 5 जोड्दा कति आउँछ 33 आउँछ। 33 र यो 92 जोड्दाखेरि कति आउँछ यहाँनिर 5 125। अब यो र यो नम्बर बीच 125 को डिफ्रेन्स हुन जान्छ। प्याटर्न बुझ्नुभयो कसरी काम हुँदो रहेछ भनेर। हामीले एउटा सर्ट एन्ड प्याटर्नमा जान्छौँ। फेरि एकचोटि हेरौँ, 13 र 5 जोड्दाखेरि यो नम्बर आयो, र यहाँनिर जुन 18 छ तपाईले यसरी भेट्न सक्नुहुन्छ 13 5 18, 18 5 23 यसरी सोच्नु भन्दा, तर 13 5 18, यो 18 आयो, 18 र यो 23 जोडेपछि के आउँछ त 41 आउँछ। त्यसैगरी 18 5 23, 23 र यो 41 जोड्दा 64, 23 5 28, 28 र 64 जोड्दा 92, 28 र 5 जोड्दा 33, 33 र 92 जोड्दा 125 हैन। यस्तो खालको प्याटर्नमा पनि नम्बर आउन सक्छ। यसलाई चाहिँ ट्रायङ्गुलर प्याटर्न भनेर भन्छ। तपाईले याद गरिराख्नु होला, ट्रायङ्गुलर प्याटर्नले पनि तपाईहरुलाई सताउन सक्छ। तर हामीले जुन क्वेशन्सहरु अब गर्छौं यसपछिको, यहाँनिर पनि केही क्वेशन्सहरु त हामीले हेर्यौं, तर सबै क्वेशन्सहरु यहाँनिर काफी छ भनेर त हामी भन्न सक्दैनौं नि त हैन। केही कुराहरु नपुगेको पनि हुन सक्छ। त्यसैले हामीले चाहिँ अरु क्वेशन्सहरु पनि एक दुईवटा जाँदा जाँदै एक दुईवटा क्वेशन्सहरु पनि हेरौँ है। अझै कस्तो हुन सक्छ 10 14 28 त्यसैगरी 34 64 67 त्यसैगरी 136। अब यहाँनिर डिफरेन्स भेटौं। सुरुमा 4 छ, त्यसपछि कति छ 14 छ, त्यसपछि कति छ यहाँनिर 6, त्यसपछि यहाँनिर कति छ 30, यहाँनिर 4, त्यसपछि कति छ
68 छ। अब यहाँ क्वेसनमा चाहिँ तपाईले अड वान आउट भेट्नु पर्ने हो। ठीक छ, यो क्वेसनमा चाहिँ कुन चाहिँ नम्बर अड वान आउट हो, कुन चाहिँ नम्बर मिल्दैन भनेर भेट्नु पर्ने छ। अब प्याटर्न चेक गर्नुहोस् है, आनन्द दिमागले मजाले प्याटर्न हेर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, सुरुमा 4 ले बढ्यो हैन, त्यसपछि 14 ले बढ्यो भनेको ठ्याक्कै डबल भइरहेछ। 4 ले बढ्यो, 4 इन्टु 4 गुणा 2 14 गुणा 2 भनेको 28। अनि त्यसपछि यहाँ लास्टमा पनि हेर्नुहोस् त, 64 बाट 67 68 कति पुग्यो त 4 ले बढ्यो, त्यसपछि फेरि के भयो त 68 गुणा 2 भनेको 136 हुन गयो। तर यहाँनिर यो प्याटर्न मिलिरहेको छैन हैन, प्याटर्न मिलिरहेको छैन। यहाँ 4 हुनुपर्ने, यहाँ 14 हुनुपर्ने हो। ठीक छ, यसो चेक गर्नुहोस्। अब मैले यसलाई यहाँनिर 34 नलेखेर 32 लेखेँ भने के होला? ठीक छ, यो सोच्नुहोस्। यहाँनिर मैले 32 लेखेँ भने 32 माइनस 28 भनेको 4 हुने भयो र 32 दुना 2 हुन्छ नि त यहाँनिर हैन। यहाँनिर यिनीहरु बीचको डिफरेन्स 32 आउँछ। हो, यो 34 भनेको चाहिँ हाम्रो नमिल्ने नम्बर भयो। यसले चाहिँ हामीलाई के दियो त, एउटा नमिल्ने नम्बर दियो। ठीक छ, कुरा बुझियो? यो एउटा अड वान आउटमा यसरी सल्भ गर्न सकिन्छ। तपाईले प्याटर्न हेर्ने हो। अघि हामीले भन्यौं नि, जहिले पनि सुरुमा प्याटर्न सर्च गर्ने हो र त्यो प्याटर्न अनुसार प्रब्लम कसरी सल्भ गर्न सकिन्छ त्यो कुरा हेर्ने हो। जहिले पनि प्याटर्न इज इम्पोर्टेन्ट है, के प्याटर्नमा रन भइरहेछ त्यो कुरा हेर्नुपर्ने हुन्छ। अर्को क्वेसन के पनि छ भन्दा, जस्तै तपाईले 1 छ, यहाँनिर 3 छ, 10 21 63 129 छ। यिनीहरुको फेरि डिफरेन्स भेट्नु, 2 छ, 7 छ, त्यसपछि 11 छ, त्यसपछि 42 छ यहाँनिर, र लास्टली के छ त 66 भनेर छ। अब यहाँनिर पनि तपाईले सपोज अड वान आउट के हुन्छ भनेर खोज्नु पर्यो। सुरुमा त तपाईले क्राइटेरिया भेट्नु पर्यो। म यहाँ कुनै नम्बरलाई अड वान आउट भने यहाँ नम्बरहरू कसरी अगाडि बढिरहेछन् त्यो त मलाई थाहा हुनु पर्यो नि त। त्यतिकै त मैले अड वान आउट भनेर त भन्न मिल्दैन हैन। सुरुमा त मलाई थाहा हुनु पर्यो यहाँ नम्बरहरू कसरी अगाडि बढिरहेछन्, त्यो कुरा थाहा नभए मैले अड वान आउट त भन्न मिल्दैन। सो यसो चेक गर्नु सुरुमा यहाँनिर कसरी अड वान आउट भन्न सकिन्छ। ल, नम्बरहरू एकदमै छिटो छिटो बढिरहेछ। 1 देखि 3, 3 देखि 10, 10 देखि 21, 21 देखि 63, 63 देखि 129 भइरहेछ। भने यहाँनिर के मल्टिप्लाई भइरहेछ हैन, मल्टिप्लाई भइरहेछ अथवा पावरको फर्ममा गइरहेको छ है भन्ने कुराहरू यहाँनिर हामी सोच्न सक्छौं। यहाँनिर डिफरेन्स के छ, 2 छ, त्यसपछि 7, त्यसपछि 11, त्यसपछि 42, त्यसपछि 66 भनेर छ। यहाँनिर एउटा सानो मैले मिस्टेक लेखेको छु, त्यही भएर मैले ठ्याक्कै भेट्न सकिरहेको थिइनँ। यहाँनिर 64 लेख्यो भने के हुन्छ त, प्याटर्न भन्दा मल्टिप्लाई भइरहेको हुन सक्छ। कस्तो फर्मको मल्टिप्लाई हेरौँ है त। अब यहाँनिर 1 र 3 भने चाहिँ 1 इन्टु 2 प्लस 1 गर्यो भने 3 आउँछ। त्यसै गरी 3 इन्टु 3 प्लस 1 गर्यो भने के आउँछ, 10 आउँछ। 10 इन्टु 2 प्लस 1 गर्यो भने कति आउँछ त, 21 आउँछ हैन। भनेपछि सुरुमा 2 ले मल्टिप्लाई, त्यसपछि 3, त्यसपछि 2। अब यहाँनिर हेर्नुहोस्, 21 इन्टु कति गर्नुपर्ने, 3 प्लस 1 गर्नुपर्ने, यो भने कति आउँछ 60, सरी यहाँनिर 63 नै त हुन्छ नि हैन, एन्सर चाहिँ 64 है। सो यहाँनिर कति आउँछ, 64 आउनु पर्ने हो। अनि यहाँनिर के हुन्छ त, अब 63 इन्टु 2 प्लस 1 भनेको कति आउँछ, 126 प्लस 1 भनेको 127 आउँछ है। सो 127 आइसकेपछि के हुने भयो त, हेर्नुहोस् त, मैले यसलाई चाहिँ 64 बनाएँ, म कन्फ्युज भइरहेको रहेछ कि। यसलाई मैले 64 बनाएँ भने के हुन्छ त, 21 इन्टु 3 भनेको 63 प्लस 1 भनेको 64 आउँछ। र मैले यहाँनिर 64 लेखेँ भने 128 प्लस 1 129 आउँछ। ठीक छ। सो हामीले रिप्लेस गर्नुपर्ने नम्बर कति रहेछ, अड वान आउट भनेको यहाँनिर 63 रहेछ। सरी, अहिलेको लागि थोरै त्रुटि हुन गएछ, टेक्निकल प्रब्लम्स भनेर भन्छ नि। ठीक छ। सो आजको लागि हामीले यही प्रब्लम्सहरू यति नै हेऱ्यौँ हैन। आशा छ तपाईँले बुझ्नुभयो होला। यहाँनिर केही प्रब्लम्सहरू पनि गऱ्यौँ हामीले, प्रब्लम सल्भिङको मेथड्सहरू पनि हेऱ्यौँ। र कहीँनिर बुझ्नु भएन भने हामीलाई भन्नु होला। हामीले अरू प्रब्लम्सहरू यसको भर्बल रिजनिङको यो सिरिज सम्बन्धी अरू क्वेसन्सहरू पनि लिएर आउँछौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।